अब यहाँ मैले एउटा कन्टेनर देखाएको छु। यो कन्टेनरलाई चाहिँ दुई भागमा डिभाइड गरिएको छ। सेक्सन यो कम्पार्टमेन्ट ए र कम्पार्टमेन्ट बी भनेर, जसको भोल्युम पनि दिएको छ फिगरमा। र क्वेसनले चाहिँ हामीलाई स्पेसिफिक भोल्युम अफ स्टिम इन कम्पार्टमेन्ट बी इज 5 मिटर क्युब पर केजी भनेर दिएको छ। र हामीले बीको चाहिँ हामीलाई स्पेसिफिक भोल्युम दिएको रहेछ। अनि के भन्यो भन्दाखेरि द मेम्ब्रेन ब्रेक्स एन्ड द रिजल्टिङ स्पेसिफिक भोल्युम इज 8 मिटर क्युब पर केजी। अब बिचको त्यो जुन लाइन देखिरहेको छ नि त्यो चाहिँ मेम्ब्रेन रहेछ। र त्यो मेम्ब्रेन ब्रेक भयो भने ए भित्र भएको एयर अथवा ग्यास र बी भित्र बी कम्पार्टमेन्टमा भएको ग्यास छ नि त, त्यो आएर मिक्स हुने हो। दुईवटा डिफ्रेन्ट स्पेसिफिक भोल्युम भएको ग्यास चाहिँ मिक्स भइसकेपछि त्यसको रिजल्टेन्ट स्पेसिफिक भोल्युम चाहिँ 8 मिटर क्युब पर केजी हुँदो रहेछ कि। अनि यति हुन्छ भने फाइन्ड द ओरिजिनल स्पेसिफिक भोल्युम अफ स्टिम इन कम्पार्टमेन्ट ए भनेर हामीलाई सोधेको छ। अब बी दिएको छ, बीको स्पेसिफिक भोल्युम र भोल्युम दिएको छ, ए को टोटल भोल्युम दिएको छ, र हामीलाई ए र बी चाहिँ मिक्स भयो भने यसको रिजल्टेन्ट भोल्युम 8 मिटर क्युब पर केजी छ। र यो ए को ओरिजिनल स्पेसिफिक भोल्युम पत्ता लगाऊ भनेर चाहिँ हामीलाई क्वेसनले सोधेको छ। र यस्तो खालको क्वेसन चाहिँ हामीले अगाडि नपढेको जस्तो देखियो, अथवा हामीले त डेफिनेसनहरू मात्रै पढ्यो। तर यो चाहिँ नयाँ कस्तो अनरिलेटेड जस्तो लाग्यो नि त। यो कस्तो हुन्छ भन्दाखेरि हामीलाई क्वेसनले दिएको अगाडिको डेफिनेसनहरूसँग रिलेटेडै छ। अब बुझ्न जान्नु पर्यो कि यो कहाँबाट आएको भनेर। क्वेसनले हामीलाई स्पेसिफिक भोल्युम निकाल्न लगाएको छ भनेपछि यो चाहिँ स्पेसिफिक प्रपर्टी मध्येको रहेछ क्या। हामीले जुन थर्मोडाइनामिक प्रपर्टी मध्ये इन्टेन्सिभ र एक्सटेन्सिभ पढ्यो, र त्यो एक्सटेन्सिभ प्रपर्टीलाई इन्टेन्सिभमा कन्भर्ट गर्नको लागि हामीले मासले डिभाइड गर्नुपर्छ भनेर भनेको थियो नि। हो, त्यो नि हाम्रो स्पेसिफिक प्रपर्टी हो। अब जस्तो कि भोल्युमलाई हामीले मासले डिभाइड गरियो भने स्पेसिफिक भोल्युम आउँछ। अब हेरौँ त, स्पेसिफिक भोल्युम भनेको चाहिँ टोटल भोल्युम अपन टोटल मास रहेछ नि त। मास अपन भोल्युम अपन मास रहेछ। त्यस कारणले त्यो भोल्युम, स्पेसिफिक भोल्युम र मास मध्ये कुन चाहिँ कन्स्ट्यान्ट हो भनेर पहिला खोज्नु पर्यो। अब हामीले कम्पार्टमेन्ट ए र कम्पार्टमेन्ट बीलाई हामीले सेपरेट हेर्छौँ भने हामीसँग बी कम्पार्टमेन्टको स्पेसिफिक भोल्युम पनि छ, भोल्युम पनि छ। अब मास निकाल्न सकिन्छ। अब मास चाहिँ कन्स्ट्यान्ट हो कि भेरिएबल हो? ल भन त तिमीहरूले। यो सेक्सन बी को लागि छ नि, बी पट्टि कम्पार्टमेन्टको लागि मास चाहिँ कन्स्ट्यान्ट हुन्छ कि चेन्ज हुन्छ? कन्स्ट्यान्ट हो नि भयो है। अब ए भन्नेको पनि त हामीले जसरी ए र बीलाई छुट्टा छुट्टै राखिएको थियो। ए भन्नेको सर्टेन मास हुन्छ, बी भन्नेको सर्टेन मास हुन्छ। अब यी दुईटाको मेम्ब्रेन, यो बिचको मेम्ब्रेन ब्रेक भएर दुईटा ए र बी भन्ने भित्रको ग्यास अथवा स्टिम मिक्स भयो भने यो दुईटाको टोटल मास भनेको त मास अफ ए प्लस मास अफ बी हुने भयो नि त। त्यो त कन्स्ट्यान्ट नै हुन्छ, दुईटाको जोड्ने नै हो। अब यसपछि हामीसित टोटल भोल्युम छ भने, ए र बी को टोटल भोल्युम छ भने टोटल भोल्युमलाई मासले डिभाइड गर्यो भने स्पेसिफिक भोल्युम पनि आउने भयो। जस्तो कि भोल्युम ए प्लस भोल्युम बी अपन टोटल मास भनेको मास अफ ए प्लस मास अफ बी गर्यो भने त स्पेसिफिक भोल्युम पनि आउने भयो। त्यो चाहिँ रिजल्टेन्ट स्पेसिफिक भोल्युम हुने भयो भनेको क्वेसनले दिएको छ नि त, 8 मिटर क्युब पर केजी हो। यसरी चाहिँ हामीले पहिला के गर्नु पर्दो रहेछ भन्दा कम्पार्टमेन्टहरू आयो भने जे चिज कन्स्ट्यान्ट हुन्छ नि त, हो त्यो चिज पत्ता लगाउनु पर्दो रहेछ भनेको मास पत्ता लगाउनु पर्दो रहेछ। प्रत्येक कम्पार्टमेन्टको मास, स्पेसिफिक भोल्युम र भोल्युम छ कि छैन हेर्ने र टोटलको लागि खोज्नतिर लाग्ने। जस्तो कि मैले इक्जाम्पल देखाउँछु। पर्खै त, यो यहाँबाट सेयर गरेर हुँदैन। अहिले स्क्रिन नै सेयर भएको होला है। वर्ड फाइल एकतिर छ, अर्कोतिर हामीसँग प्रेजेन्टेसन छ है। दुवै फाइल देखिरहेको छ कि छैन? छैन भने भन है। फाइल देखिरहेको हुनुपर्छ। मैले दुईटा एकैचोटि क्वेसन र एन्सर देखाउन मिल्छ भनेर सँगसँगै राखेको छु। ल अब हेर त, हामीलाई चाहिने के रहेछ भन्दा जे चिज कन्स्ट्यान्ट छ नि त, हो त्यो चाहिँदो रहेछ कि, भनेको मास चाहिँदो रहेछ। अब हामीसँग पहिलो इनिसियल स्टेटमा हामीलाई दिएको क्वेसनले चाहिँ स्पेसिफिक भोल्युम अफ द स्टिम इन कम्पार्टमेन्ट बी भनेर बीको स्पेसिफिक भोल्युम दिएको छ, ए र बीको भोल्युम दिएको छ क्वेसन अनुसार छ फिगरमा हेऱ्यो भने।
र स्पेसिफिक भोल्युम अफ कम्पार्टमेन्ट ए चाहिँ पत्ता लगाऊ भनेको छ। भिए स्मल भिए पत्ता लगाउनु पर्ने रहेछ। र फाइनल स्टेटमा गइसकेपछि रिजल्टेन्ट स्पेसिफिक भोल्युम चाहिँ यो भिटी लेख्दा पनि हुन्छ अथवा स्मल भी लेखे पनि भयो, रिजल्टेन्ट भयो 8 मिटर क्युब पर केजी रहेछ। अब हामीलाई के थाहा छ, टोटल भोल्युम भनेको त यो ए को भोल्युम प्लस बी को भोल्युम हो नि त। अब ए को भोल्युम प्लस बी को भोल्युम भनेको भी टोटल भनेको 15 + 5 गर्दा 20 मिटर क्युब भयो। अब हाम्रो स्पेसिफिक भोल्युम भनेको त भी इज इक्वल टु क्यापिटल भी अपन यम हो भनेपछि अब यहाँबाट यम टोटल निक्लिनु भयो नि त। अब टोटल मास अफ ग्यास भनेको यो टोटल ए र बीमा हुने टोटल मास भनेको 2.5 केजी हुँदो रहेछ। अब हामीसँग टोटल चाहिँ ए र बीको टोटल मास 2.5 केजी आयो। अब हामीले ए र बी मध्ये कुनैको एउटाको मास निकाल्न सकियो भने त अर्को साइडको मास पनि त आउने भयो नि त। भनेपछि अब मास अर्कोतिरको मास निकाल्दै लाग्नु पर्यो, ए र बीको मास। अब ए र बी मध्येको मास निकाल्नको लागि हामीसँग गिभन चाहिने भनेको एउटा भोल्युम चाहिन्छ, अर्को स्पेसिफिक भोल्युम चाहिन्छ। त्यो मध्ये कुन चाहिँको दिएको छ भनेर हेर्नु पर्यो। अब यहाँ हामीसँग स्पेसिफिक भोल्युम इन कम्पार्टमेन्ट बी भन्नेको दिएको छ भनेको बीको हामीलाई स्पेसिफिक भोल्युम दिएको रहेछ, यसको भोल्युम पनि रहेछ। अब यसरी नै हामीले भोल्युमलाई स्पेसिफिक भोल्युमले डिभाइड गरियो भने त मास आउँछ। यसरी चाहिँ मास इन कम्पार्टमेन्ट बी इज इक्वल टु यो टोटल भोल्युम अफ बी अपन स्पेसिफिक भोल्युम अफ बी गरेर चाहिँ 1 केजी आयो भनेपछि बीको मास चाहिँ 1 केजी रहेछ। अब यसरी नै हामीले ए को निकाल्नु पर्यो भने टोटल मास माइनस मास अफ बी गरियो भने चाहिँ मास अफ ए आउने भयो 1.5 केजी। अब हामीलाई क्वेसनले निकाल्न लगाएको त स्पेसिफिक भोल्युम हो ए को स्पेसिफिक भोल्युम निकाल्नको लागि हामीसँग ए को भोल्युम पनि छ, क्वेसनले गिभन दिएको छ र हामीले ए को मास निकालियो। अब यति भयो भने त स्पेसिफिक भोल्युम निकाल्नको लागि भोल्युम अफ ए अपन मास अफ ए गर्यो भने पनि हामीले स्पेसिफिक भोल्युम निकाल्न सकिँदो रहेछ। र यसरी चाहिँ 15/1.5 गर्दाखेरि 10 मिटर क्युब पर केजी चाहिँ हाम्रो स्पेसिफिक भोल्युम अफ ए को आयो। यो हेरेर बुझ्यौ कि बुझेनौ भन्ने सोध, कहाँसम्म के प्रब्लम भयो म भनिदिन्छु, छैन भने चाहिँ हामी अर्को क्वेसनमा जाउँ। यो तिमीहरूले गर्नुपर्ने हुन्छ नेक्स्ट क्वेसन चाहिँ। ल सर त्यो क्यापिटल भी र स्मल भी के त्यो सेपरेट लेख्नुपर्छ हो? क्यापिटल भी र स्मल भी भनेको, क्यापिटल भी भनेको भोल्युम भयो, स्मल भी भनेको चाहिँ स्पेसिफिक भोल्युम भयो। स्पेसिफिक भोल्युम भनेको स्पेसिफिक प्रपर्टी भनेर चाहिँ मैले हिजो पढाएको थिएँ नि। जस्तो यहाँ स्पेसिफिक भोल्युम भनेर यो चाहिँ तिमीहरूलाई छोडिदिएको पनि थियो, अथवा माथि चाहिँ स्पेसिफिक प्रपर्टी पढाउने बेलामा चाहिँ स्पेसिफिक भोल्युम भनेको भी स्मल भी इज इक्वल टु क्यापिटल भी अपन यम भनेको एक्सटेन्सिभ प्रपर्टीलाई इन्टेन्सिभ प्रपर्टीमा चेन्ज गर्नको लागि मासले डिभाइड गर्नुपर्छ र त्यसलाई स्पेसिफिक भनेर भन्ने गरिन्छ भनेर चाहिँ स्पेसिफिक भोल्युम, स्पेसिफिक इन्टर्नल इनर्जी, स्पेसिफिक इन्थाल्पी भनेर चाहिँ सबैलाई मासले डिभाइड गरेर देखाएको थिएँ। अब यहाँ चाहिँ स्पेसिफिक भोल्युम भनेको चाहिँ भोल्युम पर युनिट मास अफ अ सब्सटेन्स। स्पेसिफिक भोल्युम भनेको क्यापिटल भी अपन मास हुँदो रहेछ क्या हो। त्यहीलाई चाहिँ हामीले युज गरेर यहाँ चाहिँ स्पेसिफिक भोल्युमलाई चाहिँ क्यापिटल भी अपन मास गरेर गरेको। अब ए भन्ने कम्पार्टमेन्टको लागि सेपरेटली ए को भोल्युम अपन ए को मास गर्नु पर्यो, बी भन्नेको लागि बी को भोल्युम अपन बी को मास गर्नु पर्यो। अब हामीलाई टोटलको स्पेसिफिक भोल्युम चाहिएको छ भने टोटल भोल्युम अपन टोटल मास गर्नु पर्यो। अब हामीसँग टोटलको त स्पेसिफिक भोल्युम थियो नि त, त्यस कारणले टोटलको भोल्युमलाई चाहिँ हामीले टोटल स्पेसिफिक भोल्युमले डिभाइड गरियो भने, रिजल्टेन्ट स्पेसिफिक भोल्युमले डिभाइड गर्यो भने चाहिँ टोटलको मास निकाल्यो। टोटलको मास निकालिसकेपछि बीको मास निकाल्नेतिर लाग्यो। बीको मास आइसकेपछि यम टोटल माइनस यम बी गर्दाखेरि यम ए आयो। अब यम ए आइसकेपछि त भिए अपन यम ए गरेर हामीले स्पेसिफिक भोल्युम अफ ए भन्ने निकालियो। हो यसरी चाहिँ निकालियो। ल यति गरिसकेपछि तिमीहरूले यो क्वेसन गर्न सक्छौ। ल सबैले ट्राई गर। सिमिलर छ कि अलिकति फरक तरिकाको क्वेसन हो, ल्याङ्ग्वेज अनुसार चाहिँ क्वेसन बुझ्न सक्नु पर्यो। त्यो बुझिसकेपछि प्रब्लम छैन, तरिका एउटै हो।
के क्वेसन चाहिँ म थोरै क्वेसनले के भनेको छ बुझाइदिन्छु है। क्वेसनले हामीलाई सिलिन्डर दिएको छ, त्यो सिलिन्डरमा मुभेबल पिस्टन छ। अहिले जुन एउटा यो x = L/4 भन्ने डिस्टेन्समा हुँदाखेरि यति बेलामा चाहिँ दुईटैको स्पेसिफिक भोल्युम चाहिँ सेम हुँदो रहेछ क्या। भनेको VA = VB छ, स्मल VA = स्मल VB रहेछ कि। स्पेसिफिक भोल्युम अफ A = स्पेसिफिक भोल्युम अफ B = 4 मिटर क्युब पर केजी रहेछ। अब हामीले कन्स्ट्यान्ट भएको चिज चाहिँ निकाल्नु पर्यो। त्यो भनेको मास निकाल्न चाहिँ लाग्नु पर्यो पहिला। मास अफ A र मास अफ B त यो बिचमा गयो भने जति यो बिचको लेन्थ जति सरे पनि मास त एउटै हुन्छ, कन्स्ट्यान्ट हुन्छ। त्यस कारणले हामी मास भेटाउन चाहिँ लाग्नु पर्यो। मासको लागि हामीले चाहिँ भोल्युम चाहिन्छ, अर्को भनेको स्पेसिफिक भोल्युम चाहिन्छ। स्पेसिफिक भोल्युम छ, अब भोल्युम कसरी निकाल्ने भन्दा क्वेसनले हामीलाई हेर त टोटल भोल्युम चाहिँ 1 मिटर क्युब दिएको छ। अब यो बिचमा भयो भने त हाफ हाफ हुन्छ, यतातिर आयो L/4 तिर आयो भने त के हुन्छ 1/4 हुनु पर्यो नि त A को। B को चाहिँ के हुनु पर्यो 3/4 हुनु पर्यो भोल्युम। ल त्यो राखेर गर। है सर। आन्सर मिल्यो नि है? ल ठिक छ। गरेकोले भयो होइन, नगरेकोले चाहिँ अब यहाँ हेर नि त। क्वेसनले हामीलाई एउटा कम्पार्टमेन्ट दिएको छ र त्यसमा एउटा मुभेबल पिस्टन रहेछ। त्यो मुभेबल पिस्टन चाहिँ अहिले x = L/4 भन्ने ठाउँमा हुँदाखेरि यसको स्पेसिफिक भोल्युम त्यहाँभित्र भएको A भन्ने साइडको र B भन्ने साइडको स्पेसिफिक भोल्युम बराबर रहेछ। भनेपछि त्यसको हामीलाई स्पेसिफिक भोल्युमको हामीलाई भ्यालु पनि दिएको छ, त्यो भनेको 4 मिटर क्युब पर केजी। र त्यो मुभेबल पिस्टन बिचमा जाँदाखेरि बोथ साइडको स्पेसिफिक भोल्युम कति हुन्छ भनेर चाहिँ पत्ता लगाउनु पर्ने छ क्वेसन अनुसार। अब हामीलाई जहिले पनि कन्स्ट्यान्ट भ्यालु खोज्नतिर लाग्ने क्या। हामीले जे गिभन छ नि त्यसबाट कन्स्ट्यान्ट भ्यालु खोज्नतिर लाग्ने हो। त्यो कन्स्ट्यान्ट भ्यालु हो मास। मास त चेन्ज हुँदैन A र B साइडको दुवैको। त्यस कारणले गर्दाखेरि A भन्नेतिर B भन्नेतिरको बोथ साइड कम्पार्टमेन्टको चाहिँ मास निकाल्नतिर लाग्ने। मास निकालिसकेपछि अरू कुराहरू निकाल्नलाई चाहिँ क्वेसन अनुसार सजिलो हुन्छ। अब हामीलाई चाहिने मास निकाल्नको लागि एउटा चाहिँ भोल्युम हो, अर्को स्पेसिफिक भोल्युम हो। जस्तो A को मास निकाल्नु पर्यो भने मास अफ A = भोल्युम अफ A अपन स्पेसिफिक भोल्युम अफ A गर्नु पर्यो नि। स्पेसिफिक भोल्युम आइसकेको छ र क्वेसनले इन्डाइरेक्टली भोल्युम पनि दिएको छ। अब यो टोटल सिलिन्डरको लेन्थ L छ भने अब यसको भोल्युम 1 छ भने अब यो पिस्टन छ नि x = L/4 ठाउँमा पुग्छ भने यसको 1/4 मा पुगेको छ नि त। टोटल भोल्युमको 1/4 मा यो पिस्टन पुग्छ भने अब यसको यतिरको भोल्युम त 1/4 टोटल भोल्युम हुनु पर्यो नि त। हो त्यो भनेको 1 मिटरको
1/4 हुने भयो भनेपछि 1/4 इन्टु टोटल भी भयो भने 1/4 इन्टु 1 हुने भयो। त्यो गर्दा 1/4 चाहिँ VA आउने भयो। यसरी नै VB भनेको 3/4 आउने भयो। अब A इज इक्वल टु भोल्युम अफ A इज इक्वल टु 1/4 अपन यो स्पेसिफिक भोल्युम अफ A गर्नु पर्यो। B को लागि मास अफ B इज इक्वल टु भोल्युम अफ B अपन स्पेसिफिक भोल्युम अफ B गर्ने। ल हेर त यता राइट साइडतिरको एन्सरमा सरी एकछिन है ल हामीसँग मुभेबल पिस्टन छ त्यो हुनाले पहिला चाहिँ हामी मास निकाल्नतिर लाग्छौँ। मास निकाल्नको लागि हामीसँग क्वेसनले भनेअनुसार चाहिँ VA भनेको चाहिँ यो लेन्थ 1/4 मा हुँदाखेरि त भोल्युम कति हुने भयो यो टोटल भोल्युमको 1/4 नै हुने भयो नि त। त्यस कारणले 1/4 मिटर क्युब यो रेगुलर सिलिन्डर हो। त्यस कारणले फेरि कोनिकल भयो भने चाहिँ हुँदैन। रेगुलर सिलिन्डर भएको कारणले गर्दाखेरि ठ्याक्कै 1/4 नै हुन्छ। अनि VB हेऱ्यो भने पनि 3/4 मिटर क्युब हुने भयो। अब हामीसँग स्पेसिफिक भोल्युम पनि छ त्यो कारणले मास अफ A निकाल्नलाई प्रब्लम भएन। भोल्युम अफ A अपन स्पेसिफिक भोल्युम अफ A गऱ्यो भने चाहिँ 1/16 kg आउँदो रहेछ। र सिमिलरली मास अफ द कम्पार्टमेन्ट B गऱ्यो भने VB अपन स्पेसिफिक भोल्युम अफ B गऱ्यो भने 3/16 आउँदो रहेछ। अब भोल्युम निकालियो। अब भोल्युम निकालिसकेपछि अब हामीलाई क्वेसनले के भन्यो सेकेन्ड उसमा यो बिचको यो स्लाइडिङ मुभेबल पिस्टन छ नि त यो चाहिँ बिचमा गयो भने दुवैतिरको स्पेसिफिक भोल्युम कति हुन्छ भनेर चाहिँ हामीलाई क्वेसनले सोधेको छ। अब हामीलाई स्पेसिफिक भोल्युम निकाल्नको लागि फेरि भोल्युम चाहिने भयो मास चाहिने भयो। मास त कन्स्ट्यान्ट हुन्छ माथिकोसँग मास निकालिसकेका छौँ। अब भोल्युम कति हुन्छ भन्दा अघि जसरी नै यो 1/4 मा हुँदाखेरि चाहिँ यसको भोल्युम 1/4 अफ टोटल भोल्युम हुन्छ भने बिचमा हुँदा पनि 1/2 अफ टोटल भोल्युम हुनु पर्यो नि त बिचमा छ भने। त्यो कारणले भोल्युम A र भोल्युम B बराबर हुन्छ यो केसमा र त्यो भनेको 1/2 मिटर क्युब हुने भयो। र यसरी हामीले स्पेसिफिक भोल्युम अफ A भनेको चाहिँ टोटल भोल्युम अफ A अपन मास अफ A यो गर्दाखेरि 8 मिटर क्युब पर केजी आउने भयो। र यसरी स्पेसिफिक भोल्युम अफ B भनेको चाहिँ भोल्युम अफ B अपन मास अफ B गरेर यहाँ चाहिँ 2.66 मिटर क्युब पर केजी आउने भयो। कसैलाई यसमा कन्फ्युजन भयो र कन्फ्युजन छ भने सोध छैन भने चाहिँ म नेक्स्ट क्वेसनमा जान्छु है। ल छैन भन्ने बुझ्यो है कसैले सोधेन। ल हामीसँग अब यसरी कम्पार्टमेन्ट नै दिएको छ। अघि हामीले भित्रको स्पेसिफिक भोल्युमहरू हेर्थ्यौँ। अब चाहिँ हामीले प्रेसर सम्बन्धी हेर्नु पर्यो। अब प्रेसरको लागि मैले मलाई एउटा हो यो फिगर देखाएको थियो नि त यो चाहिँ अब्सोल्युट प्रेसर भनेको चाहिँ एटमोस्फेरिक प्रेसर प्लस गज प्रेसर रहेछ। जस्तो यो राइटतिरको हेर है अहिले पोजिटिभलाई बुझाउँदा तिमीहरूलाई बुझ्न सजिलो हुन्छ। नेगेटिभ चाहिँ नेगेटिभ भेल्यु राख्ने मात्रै हो। अब पोजिटिभ मानौँ यो गज प्रेसर भनेको चाहिँ हामीले एउटा कुनै कम्पार्टमेन्टको प्रेसर नाप्नु पर्ने छ भने यो गज प्रेसरले जति प्रेसर देखाउँछ नि त्यो पी गज भन्ने हुन्छ। अब गज प्रेसरले कसरी नाप्छ भन्दा उसको जुन नाप्ने प्रोब हुन्छ नि त्यो प्रोब चाहिँ कम्पार्टमेन्टभित्र छिराइएको हुन्छ र त्यसले बाहिरपट्टि त्यसको हेड हुन्छ। त्यो हेडले चाहिँ त्यहाँ भित्रको प्रेसर कति छ भनेर चाहिँ देखाउँछ। अब त्यो जुन माथिपट्टिको मिटर हेडले चाहिँ जति देखाउँछ नि त्यो भनेको गज प्रेसर हो। त्यो गज प्रेसर भनेको चाहिँ के हुन्छ भन्दा एटमोस्फेरिक प्रेसरसँग रिलेटेड हुन्छ भनेको जुन सर्फेससँग हेड देखिएको हुन्छ नि हो त्यो एटमोस्फियर अथवा त्योसँग चाहिँ रिफरेन्समा चाहिँ प्रेसर नापिएको हुन्छ। जस्तो यहाँ हेर्छौ भने मैले मानौँ एउटा कम्पार्टमेन्टको प्रेसर नापेको छु भनेर मानेको छु भने त्यो कम्पार्टमेन्टको प्रेसर भनेको चाहिँ त्यसको अब्सोल्युट प्रेसर निकाल्नु पर्यो भने अब्सोल्युट प्रेसर भनेको चाहिँ हामीले नापेको चाहिँ यो गज प्रेसर हो। गज प्रेसर विथ रेस्पेक्ट टु एटमोस्फेरिक प्रेसरमा नापेको नि त। त्यस कारणले अब्सोल्युट प्रेसर भनेको चाहिँ एटमोस्फेरिक जुनको रिफरेन्समा नापेको प्लस डिभाइसले देखाएको प्रेसर। यो चाहिँ ख्याल गर है मैले भन्न खोजेको अब्सोल्युट प्रेसर अफ त्यहाँ कम्पार्टमेन्टको भनेको चाहिँ गज प्रेसर भनेको जुन गजले देखाएको प्रेसर भयो प्रेसर गजले देखाएको प्रेसर र जसको रेस्पेक्टमा चाहिँ प्रेसरलाई नापेको छ त्यसको रेस्पेक्टमा त्यो चाहिँ एडिसन हुन्छ भनेको पिएटिएम प्लस पी गज हुने भयो। अब मानौँ हामीले अब्सोल्युट प्रेसर अफ एउटा कुनै कम्पार्टमेन्टभित्र अर्को कम्पार्टमेन्ट रहेछ। जस्तो एउटा रुमभित्र हामीले एउटा क्युबिकल बक्स राखेका छौँ र क्युबिकल बक्सको हामीले गज प्रेसर नापिरहेको छौँ। अब त्यो गज प्रेसर गरेर हाम्रो रुमको प्रेसर पनि एटमोस्फेरिक प्रेसरभन्दा फरक रहेछ अरे मानौँ भने
त्यसको हेड चाहिँ जुन मेजरिङ हेड हुन्छ नि त्यो चाहिँ हाम्रो रुममा हुन्छ र त्यसको नाप्ने प्रोब चाहिँ कम्पार्टमेन्टभित्र हुन्छ। अब कम्पार्टमेन्टभित्रबाट नापेको त्यसको अब्सोल्युट प्रेसर भनेको चाहिँ यो रुम त्यसको अब्सोल्युट प्रेसर त्यो जुन बक्सभित्रको अब्सोल्युट प्रेसर भनेको चाहिँ हामीले कसको रिफरेन्समा नापेछौँ भन्दा त रुमको प्रेसरको रिफरेन्समा नापेको हुन्छ नि त। अनि पी गज भनेको चाहिँ कम्पार्टमेन्टभित्रको प्रेसर दिएको हुन्छ। त्यस कारणले अब्सोल्युट प्रेसर अफ द्याट कम्पार्टमेन्ट भनेको चाहिँ रुमको अब्सोल्युट प्रेसर प्लस प्रेसर गज अथवा गज प्रेसरले देखाएको प्रेसर भनेको पी गज हो। त्यति बेलामा चाहिँ यो बाहिरपट्टि टाउको जसमा देखिएको हुन्छ नि त त्यसको प्रेसर हुने भयो क्या। अहिले चाहिँ मानौँ एउटा एटमोस्फियरमा बाहिरपट्टि नै छ भने चाहिँ कम्पार्टमेन्टभन्दा बाहिरपट्टि एटमोस्फियर छ भने पिएटिएम प्लस पी गज हुने भयो। कम्पार्टमेन्टभन्दा बाहिरपट्टि अर्को कम्पार्टमेन्ट छ भनेपछि अर्को कम्पार्टमेन्टको प्रेसर प्लस पी गज हुने भयो है। हो यही कुरा चाहिँ मैले यहाँबाट बुझाउनु खोजेँ र यो चाहिँ हामी न्युमेरिकलमा युज गर्छौँ। अब जस्तो कि हामीसँग चाहिँ यसरी दुईवटा छुट्टा छुट्टै कम्पार्टमेन्ट छ, एक्स र वाई भन्ने कम्पार्टमेन्ट छ। यो 2 भन्ने चाहिँ एक्स्ट्रा आएको रहेछ, यो 2 लाई ओमिट गरेँ है, यो 2 लेखेकोलाई मैले हटाउन बिर्सेछु। एक्स र ल ठिक छ, यसमा फेरि रिभिजन हुन्छ, त्यो अहिलेको कुरा फेरि पनि आउँछ। हामीसँग दुईवटा कम्पार्टमेन्ट छ, एक्स र वाई भन्ने कम्पार्टमेन्ट छ। यो कम्पार्टमेन्टमा ए बी र सी भन्ने छुट्टा छुट्टै ठाउँमा चाहिँ राखिएको छ। अघि मैले भन्न खोजेको कुरा के भन्दा हामीसँग यो जुन एक्स कम्पार्टमेन्ट छ नि त, एक्स कम्पार्टमेन्टको यो भित्रपट्टिको चाहिँ प्रोब हो र माथिपट्टि जुन मिटर देखाइरहेको छ नि हो, यसले चाहिँ गज प्रेसर अफ एक्सको दिने भयो क्या। एक्स यहाँभित्रको गज प्रेसर दिने भयो। विथ रेस्पेक्ट टु केसमा दिने भयो भन्दा बाहिरपट्टि त सराउन्डिङ छ नि भनेको एटमोस्फियरको टर्ममा दिने भयो। त्यस कारणले यो भित्रपट्टिको अब्सोल्युट प्रेसर अफ एक्स भनेको चाहिँ एटमोस्फेरिक प्रेसर प्लस गज प्रेसर अफ बी भन्ने हुने भयो क्या। भनेको मैले अघि जुन भनेको थिएँ नि त, हामीले यो गज प्रेसरको टाउको कतापट्टि देखेको छ त्यतैको रिफरेन्समा लिएको हुने भयो क्या। जस्तो यो केसमा चाहिँ एटमोस्फेरिक प्रेसरसँग बाहिरपट्टि सब्जेक्टेड छ नि त, एटमोस्फेरिक प्रेसरसँग देखेको छ। त्यस कारणले गर्दाखेरि यो बी भन्ने यो प्रेसर गजले यसले गज प्रेसर अफ एक्स भन्ने कम्पार्टमेन्टको गज प्रेसर नाप्ने भयो विथ रेस्पेक्ट टु एटमोस्फेरिक प्रेसरसँग नाप्ने भयो। त्यस कारणले टोटल अब्सोल्युट प्रेसर अफ एक्स भनेको चाहिँ यसको यो बाहिरपट्टि एटमोस्फेरिक प्रेसरको रिफरेन्समा नापेको कारणले गर्दाखेरि एटमोस्फेरिक प्रेसर प्लस गज प्रेसर अफ बी भन्ने हुने भयो है। यो अब्सोल्युट प्रेसर अफ एक्स भनेको चाहिँ एटमोस्फेरिक प्रेसर प्लस गज प्रेसर अफ बी भनेर हुने भयो। अब यसरी नै यो मैले ए भन्ने गज प्रेसरलाई लिएँ भने ए भन्ने गज प्रेसरले यो त एटमोस्फियरसँग सब्जेक्टेड छैन, देखेको छैन, यो वाई भन्ने कम्पार्टमेन्टसँग छ, भित्रपट्टि छ। त्यस कारणले यो ए भन्ने गज प्रेसरले चाहिँ के गरेको रहेछ भन्दा एक्स भन्ने कम्पार्टमेन्टको गज प्रेसर नापेको रहेछ विथ रेस्पेक्ट टु वाई कम्पार्टमेन्टसँग, भनेको विथ रेस्पेक्ट टु प्रेसर अफ वाई कम्पार्टमेन्ट। बुझ्यो नि अब भन्न खोजेको? त्यो केसमा चाहिँ हाम्रो एक्सको अब्सोल्युट प्रेसर भनेको चाहिँ वाईको अब्सोल्युट प्रेसर प्लस गज प्रेसर अफ ए भनेर हुँदो रहेछ क्या। अहिलेसम्म बुझिरहेको छ नि है? यो मैले त्यही अघि भनेको कुरा चाहिँ यहाँ फिगरमा देखाएर मैले चाहिँ इक्वेसन लेखेँ जसरी गराएको छु, यसको सोल्युसनमा पनि म भन्छु फेरि पनि। अब हामीलाई क्वेसनले दुईवटा कम्पार्टमेन्ट दिएको छ, एक्स र वाई भन्ने कम्पार्टमेन्ट, र एक्स कम्पार्टमेन्टमा एक्स बी भन्नेले एक्स कम्पार्टमेन्टको गज प्रेसर नापिरहेको छ, फेरि ए भन्नेले पनि एक्स कम्पार्टमेन्टको गज प्रेसर नापिरहेको छ विथ रेस्पेक्ट टु कम्पार्टमेन्ट वाई, र फेरि सी भन्नेले चाहिँ वाई भन्ने कम्पार्टमेन्टको गज प्रेसर नापिरहेको छ विथ रेस्पेक्ट टु एटमोस्फियर बाहिरपट्टि छ। र यसको प्रत्येकको हामीलाई गज प्रेसर अफ ए भनेको 200 kPa छ, ए को 200 kPa छ, अनि गज प्रेसर अफ बी 100 kPa छ क्वेसन अनुसार। इफ द एटमोस्फेरिक प्रेसर इज 100 kPa, डिटरमाइन द अब्सोल्युट प्रेसर एक्जिस्टिङ इन द कम्पार्टमेन्ट इन द रिडिङ अफ गज सी। भने यदि एटमोस्फेरिक प्रेसर चाहिँ 100 kPa छ भने एक्सको अब्सोल्युट प्रेसर, वाईको अब्सोल्युट प्रेसर कति हो र सी को रिडिङ गज प्रेसर रिडिङ कति हो पत्ता लगाऊ भनेर चाहिँ क्वेसनले भनेको छ। ल हेर त, हो यही कम्पार्टमेन्ट भयो। पहिला चाहिँ हामी गिभन लेख्छौँ, गज प्रेसर फर ए, एले दिएको गज प्रेसर पिए भनेर भन्छौँ। त्यसमा पी गज ए लेख्दा राम्रो हुन्छ अझै, मैले चाहिँ पिए मात्र लेखेको रहेछु। त्यो भनेको 200 kPa भनेर दिएको छ। गज प्रेसर अफ बी भनेको चाहिँ 150 kPa दिएको छ र एटमोस्फियर प्रेसर 100 kPa दिएको छ। र यतिबाट हामीले प्रत्येक कम्पार्टमेन्टको चाहिँ अब्सोल्युट प्रेसर निकाल्नु पर्ने छ। भनेको अब्सोल्युट प्रेसर पिएबिएस अफ एक्स भनेको अब्सोल्युट प्रेसर अफ एक्स भनेर लेखेको है, पिएबिएस अफ वाई भनेको चाहिँ अब्सोल्युट प्रेसर अफ वाई भनेर लेखेको। अब यति भइसकेपछि हेर त, प्रेसर गज बी मेजर्स प्रेसर अफ कम्पार्टमेन्ट एक्स रिलेटिभ टु एटमोस्फेरिक प्रेसर भनेको
यो बी भन्ने प्रेसर गजले यसले चाहिँ कम्पार्टमेन्ट यक्सको गज प्रेसर पत्ता यसले चाहिँ प्रेसर निकाल्दो रहेछ रिलेटिभ टु एटमोस्फेरिक प्रेसर भनिसकेपछि अब हामीले पिएबिएस अफ यक्स भनेको एटमोस्फेरिक प्रेसर प्लस गज प्रेसर अफ बी हुँदो रहेछ, जुन अघि मैले भनेको छु नि त, जुन रिफरेन्सको टर्ममा लेखेको छौँ त्यसको प्रेसर प्लस गजले देखाएको प्रेसर, यो प्रेसर गजले देखाएको प्रेसर। अब यहाँ चाहिँ के छ, अब्सोल्युट यो बी भन्नेले चाहिँ एटमोस्फेरिक प्रेसरको टर्ममा चाहिँ यसले यक्स भन्ने कम्पार्टमेन्टको गज प्रेसर नापेको छ, त्यस कारणले पिएटिएम प्लस पी गज अफ बी भनेर हुँदो रहेछ। अब यसमा चाहिँ पिएटिएम भनेर हामीलाई 100 केपिए दिएको छ र पी गजको भेल्यु पनि हामीलाई 150 दिएको छ र यहाँबाट 250 केपिए भनेर चाहिँ अब्सोल्युट प्रेसर अफ यक्स आउँदो रहेछ यसरी। र सिमिलरली अब हेर त अर्को वाइतिर जाउँ हामी, यो ए भन्नेले पनि हामीलाई के गरिदिएको छ, यसले ए भन्ने प्रेसर गजले यसले गज प्रेसर अफ यक्स नापेको छ विथ रेस्पेक्ट टु प्रेसर अफ कम्पार्टमेन्ट वाइ, विथ रेस्पेक्ट टु अब्सोल्युट प्रेसर अफ कम्पार्टमेन्ट वाइ। भनेपछि अब के गर्नु पर्यो, पिएबिएस अफ यक्स इज इक्वल टु, अब विथ रेस्पेक्ट टु कसकोमा नापेको, वाइको अब्सोल्युट प्रेसरमा, भनेपछि पिएबिएस अफ वाइ प्लस अब यो चाहिँ गजको प्रेसर हुने भयो पी गज अफ ए हुने भयो। हो त्यही कुरालाई चाहिँ जसरी हामीले चाहिँ माथि गरेका छौँ नि सिमिलरली त्यही प्रोसेसमा चाहिँ पिएबिएस अफ यक्स इज इक्वल टु पिएबिएस अफ वाइ प्लस पी गज ए भनेर लेखेँ। र फेरि पनि अब हामीले निकाल्नु पर्ने त वाइ हो नि त, यक्स त आइसकेको छ, पी गज अफ ए पनि छ, यहाँबाट पिएबिएस अफ अब्सोल्युट प्रेसर अफ वाइ आउँछ, त्यो गर्दाखेरि पी अब्सोल्युट प्रेसर अफ वाइ भनेको 50 केपिए आउने भयो। र सिमिलरली फेरि यो यता कम्पार्टमेन्टलाई हामीले सी निकाल्नु पर्ने, हेर त सी भन्नेले गज प्रेसर अफ वाइ नापेको छ विथ रेस्पेक्ट टु यो एटमोस्फेरिक प्रेसर, त्यस कारणले अब्सोल्युट प्रेसर अफ वाइ भनेको चाहिँ एटमोस्फेरिक प्रेसर प्लस गज प्रेसर अफ सीसँग इक्वल हुने भयो। ल हो त्यही कुराहरू लेखेको यहाँ लास्टमा। र यसरी हामीले निकाल्नु पर्ने पी गज अफ सी हो, त्यो कारणले पी गज अफ सी निकाल्दा -50 केपिए आउँदो रहेछ। र यो -50 केपिए भनेको नेगेटिभ गज प्रेसर अथवा भ्याकुम गज पनि भनेर भन्ने गर्छौँ नि त। अब कहिले कहिले चाहिँ कुनैको हामीलाई गज प्रेसर दिँदाखेरि नेगेटिभ नदिएर द भ्याकुम गज अफ सी इज इक्वल टु 50 केपिए भनेर आयो भने चाहिँ त्यो -50 रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। मैले अहिले भनिरहेको छु यो चाहिँ सम्झिने है, इक्जाममा आउन सक्छ यसरी। अलिकति यो ट्रिकी क्वेसनहरू चाहिँ थर्मोडाइनामिक्समा ल्याङ्ग्वेजलाई अलिकति ट्रिकी बनाएर दिएको हुन्छ, सिधा साधी बुझ्ने तरिकाले दिएको हुँदैन। त्यस कारणले भ्याकुम गज अफ सी इज इक्वल टु 50 केपिए भनेर भन्यो भने त्यो भनेको पी गज अफ सी भनेको चाहिँ -50 केपिए भनेर भन्न खोजेको है। मैले चाहिँ तिमीलाई ल्याङ्ग्वेज यस्तो हुन्छ भनेर बुझाउन खोजेको। ल यसमा कसैलाई केही कन्फ्युजन भयो? ल कसैको क्वेसन आएन, सिमिलर क्वेसन छ, ल तिमीहरूले सल्भ गर त। ल मैले यतापट्टि अघिको एन्सर पनि देखाइदिरहेको छु, यसको कम्पेरिजनमा तिमीहरूले यो क्वेसन सल्भ गर त। ल हामीसँग दुईटा कम्पार्टमेन्ट दिएकै छ अघि जसरी नै। अहिले चाहिँ जुन प्रेसर गज छ नि त्यसको चाहिँ प्रेसर गजको प्रोब र मिटर चाहिँ फरक डिरेक्सनमा छ, अघि भन्दा फरक त्यति मात्रै हो, अरू सिमिलर टाइपको छ। र हामीलाई क्वेसनले के दिएको छ भन्दा ब्यारोमिटर रिडिङ चाहिँ 760 mm एचजी हुन्छ भनेर दिएको छ। अघि भन्दा क्वेसन उस्तै क्वेसन हो, हामीलाई दिएको युनिट मात्र फरक छ है। अघि हामीलाई सिधा साधी केपिएमा दिएको थियो, अब हामी अहिले क्वेसन दिँदाखेरि बारमा दिएको छ र अर्को चाहिँ एमएम अफ एचजीमा दिएको छ। अब एमएम अफ एचजी जुन ब्यारोमिटर रिडिङ भनेको चाहिँ अब हिजो पढाएकोबाट तिमीहरूले के ख्याल गर्नु पर्यो भन्दाखेरि मैले तिमीहरूलाई थोरै हिन्ट्स दिन्छु, बाँकी तिमीहरू कन्भर्ट गर्न सकिहाल्छौ। ल यहाँ ल हेर त प्रेसरको 1 बार भनेको क्वेसनमा चाहिँ 2 बार 4 बार भनेर दिएको छ नि, यो टिपेर राखिहाल्दा हुन्छ अगाडि कपीमा, अहिले एकछिनमा पनि चाहिन्छ यो लेख्ने बेलामा। अब 1 बार भनेको चाहिँ 100 केपिए रहेछ कि पास्कलमा राख्नु पर्यो नि, 10 to the power 5 पास्कल हुँदो रहेछ। र एटिएममा दियो भने चाहिँ हामीलाई एटिएममा 1 एटिएम भनेर दियो भने 101.325 किलो पास्कल रहेछ। भनेपछि अब काउन्ट गर्न आयो, प्रेसर गज ए र बीको जुन बारमा दिएको छ त्यसलाई केपिएमा लान आयो नि त, किलो पास्कलमा लिएर जान आयो। अब किलो पास्कलमा लिएर जान आइसकेपछि अब एमएम अफ एचजीवाला हेरौँ।
अब हिजो प्रेसर पढाउने बेलामा यहाँ हेर त एटमोस्फेरिक प्रेसर कसरी आउँछ, यो ब्यारोमिटरमा मर्करीको हाइट जति छ नि त त्यसलाई रो जी जेड गऱ्यो भने चाहिँ हाम्रो एटमोस्फेरिक प्रेसर आउँदो रहेछ। अघि हामीलाई सिधै 100 kPa हुन्छ भनेर दिएको थियो, तर अहिले हामीलाई 100 kPa भनेर नदिएर यो जुन जेड ब्यारोमिटर छ नि, हाइट अफ मर्करी कलम इन ब्यारोमिटर भनेर चाहिँ जेड ब्यारोमिटर 760 mm अफ एचजी भनेर चाहिँ दिएको छ। अब 760 mm अफ एचजीबाट चाहिँ हामीलाई डेन्सिटी अफ एचजी पनि दिएको छ। अनि जी भनेको त 9.81 हुन्छ, त्यहाँबाट चाहिँ पिएटिएम निकाल्न सकिँदो रहेछ नि त। हो, त्यही कुरा चाहिँ एक्स्ट्रा भएको है अहिले। ल हेर सबै दिएको छ, तिमीहरूले युज गर्न जान्नु पर्यो। ल प्रेसरमा कन्भर्ट गर, तिमीहरूले प्रेसर गज ए र बीको केपिएमा लिएर जाऊ। त्यसपछि ब्यारोमिटरको रिडिङ छ नि त्यो चाहिँ पिएटिएमलाई चाहिँ फेरि केपिएमा लिएर जाऊ। त्यो भनेको रो जी जेड एचजी गर्नु पर्यो। अनि सिमिलर यतापट्टि मैले देखाइरहेको छु नि त, त्यसरी नै सबैले ट्राई गर। सबैले गरिरहेको छ नि है, एन्सर आयो? अब्सोल्युट प्रेसर हो पिएबिएस भनेको, अब्सोल्युट प्रेसर अफ पिएबिएस अफ वाइ भन्यो नि, अब्सोल्युट प्रेसर अफ वाइ भनेर भन्न खोज्यो। ल मैले यता देखाएँ त, सबैले एन्सर कम्पेयर गर। सेम अघि जस्तै हो, केही फरक छैन। यता लेख्दाखेरि जुन हामीले टाउको उसको छ नि मिटर रिडर र प्रोब, यसको ऊ मात्र फरक छ कि राखेको पोइन्ट अथवा डिरेक्सन मात्र फरक हो, अरू सबै उस्तै छ। अब पहिलो भनेको ल हेर त, हामी एबाट सुरु गरौँ। हामीसित ए र बीको प्रेसरको गज प्रेसर दिएको छ, त्यस कारणले अब एउटा हरको चाहिँ ब्यारोमिटर रिडिङ चाहिँ जेड ब्यारोमिटर छ, यदि भएपछि एटमोस्फेरिक प्रेसर निकाल्नु पर्यो।
यहाँबाट रो या जी जेड ब्यारो गऱ्यो भने 101.396 kPa आयो है। अब यो आइसकेपछि हामीले एबाट जान पाइयो। यहाँ चाहिँ गज प्रेसर अफ ए, यो गज प्रेसरले चाहिँ हामीलाई यो 2 भन्ने कम्पार्टमेन्टको गज प्रेसर दिएको विथ रेस्पेक्ट टु एटमोस्फेरिक प्रेसर हो नि त। त्यस कारणले अब्सोल्युट प्रेसर अफ 2 भनेको अब्सोल्युट प्रेसर अफ 2 इज इक्वल टु यसले चाहिँ एटमोस्फेरिक प्रेसरको उसमा नापेको भने PATM प्लस गज प्रेसर अफ ए हुने भयो। यहाँबाट हामीसँग गज प्रेसर पनि छ PATM पनि छ भनेपछि PABS अफ 2 आउने भयो, अब्सोल्युट प्रेसर अफ 2। अब फेरि यो बी भन्नेले चाहिँ यसले चाहिँ गज प्रेसर नापेको 2 भन्ने कम्पार्टमेन्टको विथ रेस्पेक्ट टु 1 भन्ने कम्पार्टमेन्ट। त्यस कारणले PABS अफ 2 इज इक्वल टु PABS अफ 1 प्लस गज प्रेसर अफ बी हुने भयो। यहाँबाट हामीले गज प्रेसर अब्सोल्युट प्रेसर अफ 1 निकाल्न सक्यो। यहाँबाट 301.396 आयो। अब फाइनल्ली सी को निकाल्नु पर्ने हो। अब सीले चाहिँ के गरेको छ, गज प्रेसर अफ ए नापेको छ विथ रेस्पेक्ट टु एटमोस्फेरिक प्रेसर। त्यस कारणले अब्सोल्युट प्रेसर अफ 1 भनेको एटमोस्फेरिक प्रेसर प्लस गज प्रेसर अफ सी हुने भयो। अब हो यो लेख्यो अब्सोल्युट प्रेसर अफ 1 इज इक्वल टु एटमोस्फेरिक प्रेसर प्लस गज प्रेसर अफ सी। यहाँबाट चाहिँ गज प्रेसर अफ सी आउँछ, यो भनेको 200 kPa। ल कसैलाई यसमा कन्फ्युजन छ? छैन होला, सेम अघिकै हो, ठ्याक्कै अघिकै छ। म नेक्स्ट क्वेसनमा जान्छु। ल हामीलाई क्वेसनले एउटा सिलिन्डर दिएको छ जसमा मुभेबल पिस्टन छ है। त्यो पिस्टन चाहिँ मुभेबल हुन्छ र त्यहाँभित्र ग्यास छ। अब मुभेबल पिस्टन छ र त्यहाँभित्रको ग्यास एस्केप हुन सक्दैन भने ग्यास त्यो जुन भित्र सिलिन्डरभित्र ग्यास छ नि त्यसको मास चाहिँ सधैँ एउटै हुन्छ र त्यहाँभित्रको ग्यासको प्रेसरले त्यो पिस्टनलाई हुन्छ नि त सधैँ थामेर राखिरहेको हुन्छ क्या। त्यो ग्यासको प्रेसरले माथि धकेलिरहेको हुन्छ, माथि एटमोस्फेरिक प्रेसर र मास अफ पिस्टनले तल धकेलिरहेको हुन्छ। हो त्यो भनेको मास अफ पिस्टन र एटमोस्फेरिक प्रेसरलाई चाहिँ थेग्न सक्ने बराबर चाहिँ प्रेसर अफ ग्यास भएको कारणले गर्दाखेरि त्यो पिस्टन छ नि एक ठाउँमा सस्पेन्ड भएर बस्न सकेको हो। र यसरी हेऱ्यो भने क्वेसनले चाहिँ हामीलाई अ सिलिन्डर इन्क्लोजेज अ ग्यास विथ अ पिस्टन सोन इन फिगर बिलो। द एरिया अफ द पिस्टन इज 0.01 मीटर स्क्वायर। टेक द एटमोस्फेरिक प्रेसर टु बी 0.01 मेगापास्कल and the local gravitational acceleration is 9.81 meter per second square. If the weight of the piston is 490.50 Newton, what is the gas pressure? अर्को चाहिँ will the gas pressure change if the gas volume beneath the piston is double भनेर चाहिँ आएको छ। अब हामीलाई एरिया अफ द पिस्टन दिएको छ अनि अर्को चाहिँ भोल्युम डबल भयो भने टोटल भोल्युम डबल भयो भने चाहिँ त्यसको पहिला चाहिँ अहिले चाहिँ ग्यास प्रेसर निकाल्ने भनेको छ एउटा, हामीलाई वेट अफ पिस्टन दिएको छ, अर्को एटमोस्फेरिक प्रेसर दिएको छ र एरिया अफ पिस्टन दिएको छ। र अर्को चाहिँ के भनेको छ, यदि भोल्युम अफ ग्यास चाहिँ यो डबल भयो भने भनेको मानव बाहिरबाट चाहिँ हिट एड गरियो, हिट एड गरिसकेपछि यो ग्यास एक्सपान्ड हुन्छ। एक्सपान्ड अब यो मुभेबल पिस्टन भइसकेपछि त भोल्युम इन्क्रिज हुँदा यो पनि माथि माथि जानु पर्यो। माथि माथि गइसकेपछि चाहिँ अब यो प्रेसर भित्रको प्रेसर त हामीले के गरिरहेको छौँ, कन्स्ट्यान्ट प्रेसर हिटिङ गरे जस्तो हुन्छ। यसमा चाहिँ मुभेबल पिस्टन छ भने हामीले यतापट्टि हेरेको थियौँ नि हिजो, कन्स्ट्यान्ट प्रेसर हिटिङ भनेको आइसोब्यारिक हिटिङमा चाहिँ हामीले हिट गरिसकेपछि यो पिस्टन मुभ भएर माथि जान्छ, भोल्युम इन्क्रिज हुन्छ, टेम्परेचर इन्क्रिज हुन्छ, तर यहाँभित्रको प्रेसर चाहिँ कन्स्ट्यान्ट रहन्छ। हो त्यो कारणले यो कन्स्ट्यान्ट प्रेसर हिटिङ छ, यो चाहिँ भोल्युम माथि गयो भने चाहिँ डबल भोल्युम भयो भने चाहिँ यसको प्रेसर चेन्ज हुन्छ कि हुन्न भनेर चाहिँ भन्यो। अब हामीले थ्योरीमै पढे अनुसार चाहिँ यो जति माथि गए तापनि भित्रको ग्यासको प्रेसर चाहिँ सेम रहन्छ। अब यहाँ चाहिँ हामीले निकाल्नु पर्ने अहिलेको बेलाको प्रेसर कति छ भनेर चाहिँ निकाल्नु पर्ने छ। ल इक्जाम्पल ल हेर त, पहिला चाहिँ हामीलाई एउटा सिलिन्डरभित्र ग्यास दिएको छ, पहिला गिभन के छ हेरौँ। एउटा एटमोस्फेरिक प्रेसर छ 0.101 MPa भनेको, यसलाई केपिएमा लिएर जानु पर्यो, 101 kPa भयो। एरिया अफ पिस्टन हामीलाई 0.1 मिटर स्क्वायर दिएको छ र अर्को वेट अफ पिस्टन 490.50 न्युटन दिएको छ। अब क्वेसनले भनेको छ पहिला सुरुमा चाहिँ पी ग्यास पत्ता लगाऊ अहिलेको कन्डिसनमा, र अर्को चाहिँ भोल्युम डबल भयो भने चाहिँ प्रेसर अफ ग्यास चाहिँ यो P2 भन्ने चाहिँ कति हुन्छ पत्ता लगाऊ भनेर भनेको छ है। अब मैले यो पिस्टनको छ नि, पिस्टनको मात्रै फ्री बडी डायग्राम बनाएँ। यदि मैले अप्लाइडमा पनि बनाएको थियो र मैले तिमीहरूलाई हिजो टिपेर राख्यो भनेर भनेको थिएँ नि, यो फिगर बनाइसकेपछि यो फ्री बडी डायग्रामलाई चाहिँ टिपेर राख र इक्वेसन के छ त्यो चाहिँ लेखेर राख भनेर भनेको थिएँ। ल हेर त, त्यही फ्री बडी डायग्राम बनाएको। अब यो फ्री बडी डायग्राम भनेको यो पिस्टनलाई चाहिँ मैले सेपरेट ल्याएर हेरेँ भने पिस्टनको माथिबाट लाग्ने फोर्स भनेको चाहिँ यो एटमोस्फेरिक प्रेसर इन्टु एरिया हो। त्यो भनेको फोर्स अफ एटमोस्फियर भनेको
एटमोस्फेरिक प्रेसर इन्टु एरिया अफ पिस्टन, त्यो एरियामा लाग्ने हो नि त पिस्टनको एरियामा। त्यसपछि अर्को भनेको वेट अफ पिस्टन लाग्छ W भन्ने, यो माथिबाट तलै लागिरहेको छ र माथिबाट तल यसलाई ब्यालेन्स गर्ने केले हो भन्दा तल फोर्स अफ ग्यासले ब्यालेन्स गर्ने हो त्यो ग्यासले ब्यालेन्स गर्दा फोर्स अफ ग्यास भनेको प्रेसर अफ ग्यास इन्टु एरिया अफ पिस्टन हुन्छ। र यसको फ्री बडी डायग्रामबाट चाहिँ हामीले इक्विलिब्रियम इक्वेसन युज गर्न डिराइभ गर्न सकिन्छ। र इक्विलिब्रियम इक्वेसनमा चाहिँ माथि जाने फोर्स इज इक्वल टु माथिबाट तल लाग्ने फोर्स इक्वल हुन्छ नि त। त्यस कारणले प्रेसर अफ ग्यास इन्टु एरिया अफ पिस्टन भनेको एटमोस्फेरिक प्रेसर इन्टु एरिया अफ पिस्टन प्लस वेट अफ पिस्टन हुने भयो कि W हो। त्यो चाहिँ हामीले इक्विलिब्रियम इक्वेसनलाई यसरी डिराइभ गरेर लेख्न सकिने भयो। ग्यास प्रेसर इन्टु एरिया अफ पिस्टन, यो भनेको तलबाट माथि ग्यासले लगाएको प्रेसर पिस्टनमा, र त्यसपछि अर्को माथिबाट लागेको त्योसँग माथिबाट लागेको इक्वेट गर्नु पर्यो नि त। त्यो भनेको एटमोस्फेरिक प्रेसर इन्टु एरिया अफ पिस्टन प्लस वेट अफ पिस्टनसँग इक्वल हुने भयो। र यसरी पी ग्यास निकाल्न सकिन्छ भनेको पी ग्यासलाई अब एरिया पिस्टनलाई अर्कोतिर लिएर गयो, त्यो गर्दा PATM प्लस WP अपन AP, यहाँ गर्दाखेरि 101.490.50 अपन 0.01 इन्टु 10⁻³ यो चाहिँ माथिपट्टि जुन वेट अफ पिस्टन गएको छ नि त्यसलाई 10⁻³ तल अथवा यसलाई चाहिँ डिभाइड गरेर KPA मा लिएर गएको, यो गर्दा 150.05 KPA आयो यहाँभित्र ग्यासको प्रेसर। अब हामीलाई क्वेसनले के भनेको छ भन्दा भोल्युम डबल भयो भने, अब भोल्युम डबल भयो भने फेरि के हुन्छ, भोल्युम यो पिस्टन छ नि माथि माथि जाला। अब माथि गइसकेपछि के हो, हामीले फेरि यो यसको फ्री बडी डायग्राम बनाउँछौँ। फ्री बडी डायग्राम यो जति माथि गए पनि फ्री बडी डायग्राम त सेम नै हो। र माथिबाट लाग्ने प्रेसर भनेको एटमोस्फेरिक प्रेसर इन्टु एरिया अफ पिस्टन नै हो फोर्स, र अर्को भनेको वेट अफ पिस्टन हो माथिबाट लाग्ने फोर्स, तलबाट लाग्ने फोर्स पी ग्यास इन्टु एरिया अफ पिस्टन हो। भनेपछि यसलाई भोल्युमले केही फरक पार्दो रहेछ त, भोल्युम जति बढे पनि यहाँ चाहिँ भोल्युम भन्ने टर्म नै नआउँदो रहेछ इक्विलिब्रियम इक्वेसन हेर्दाखेरि डिराइभ गर्दाखेरि। त्यस कारणले इक्विलिब्रियम इक्वेसन डिराइभ गर्दा भोल्युमले केही पनि फरक नपार्ने भएको कारणले गर्दाखेरि हामीले जति फोर्स डबल नै होस् अथवा भोल्युम डबल नै होस् अथवा भोल्युम आधा नै होस्, यो माथिको फ्री बडी डायग्राममा र इक्विलिब्रियम इक्वेसनमा चाहिँ केही फरक नपार्ने भएको कारणले पी ग्यास भनेको त फेरि सेम 150.05 नै आउँछ। त्यस कारणले प्रेसर अफ द ग्यास, फाइनल प्रेसर अफ द ग्यास भनेको यो अहिले माथि निकालेको प्रेसर अफ द ग्याससँग बराबर नै आउँछ। ल कसैलाई यसमा के सोध्नु पर्ने छ? ल कसैले सोधेन भनेपछि मैले बुझेको भन्ने मान्नुपर्छ है फेरि। अब तिमीहरूको मनको कुरा थाहा पाउने कुरो भएन, जानेन अथवा बुझेन भने चाहिँ सोध्नु पर्यो है, छैन भने म अर्कोमा लिएर गएँ। अब सिमिलर टाइपको क्वेसन छ, यसमा यहाँ एउटा स्टप्स मात्र थपिदिएको छ। यो स्टप्सले गर्दा के बुझिन्छ भन्दाखेरि सुरुमा छ नि त यसले यो पिस्टनको वेटलाई चाहिँ यो ग्यासको प्रेसरले थेक्न सक्दो रहेनछ। यदि यो स्टप्स थिएन भने यो पिस्टन चाहिँ तलपट्टि झर्दो रहेछ भनेर बुझिन्छ। अब यो स्टप्स छ त्यो कारणले गर्दा ग्यासको प्रेसर कम भए तापनि यो स्टप्सको कारणले पिस्टन चाहिँ यहीँ अड्किरहन्छ। ल अब सिमिलर टाइपको क्वेसन छ, यो ट्राई गर त ल सबैले। क्वेसन नम्बर 3 मैले यतापट्टि देखाइदिइ पनि रहेको छु एन्सर गर्ने तरिका।
सिमिलर फ्री बडी डायग्राम आउँछ है, यसरी नै डिराइभ गरेर लिफ्ट भनेको चाहिँ जुन प्रेसर भइसकेपछि एउटा सर्टेन प्रेसर पुग्छ, त्यो प्रेसरले चाहिँ पिस्टनलाई माथि धकाल्न थाल्छ नि त। हो त्यो भयो भने चाहिँ यो ग्यास जस्तो यो पिस्टन अलिकति माथि जाने बित्तिकै यतापट्टि फ्री मुभिङ जस्तै पिस्टन जस्तै हुने भयो कि, त्यस कारणले फ्री बडी डायग्राम चाहिँ सेम नै हुन्छ। हजुर हजुर, अब भन त। फेरि बुझाइदिनु है, बत्ती गएको यो क्वेसन गराउने बेला बुझाइदिनु। ल ल, क्वेसन गराउनु म बुझिहाल्छु। यहाँ साइडमा सोल्युसन पनि छ, सोल्युसन भन्नाले चाहिँ अहिलेको क्वेसनको सोल्युसन छ। अब कम्पेयर गरेर चाहिँ अहिलेसँग सिमिलर टाइपको आउँछ, अहिलेसँगको लागि गर्न ट्राई गर। सर 178.48 हो फर्स्ट को। 178.4 ओके, चेक गर्छु। फर्स्टको भन्नाले हामीलाई प्रेसर चाहिएको त हो। एउटा लिफ्ट प्रेसर, सरी अर्को हेरिरहेको छु। होइन 178 होइन, 108 150.05 आयो। 179.4 आयो मेरो। एकछिन मैले कहाँ राखेको छु त अहिले रहेछ। ल सुरु गरौँ। पी लिफ्ट भनेको 178.48 आएको छ। यसमा गल्ती भएछ। सर 1-2 नम्बर उता हो त के हुँदा नि मेरो 179 आयो क्या। ए होइन, फरक पर्दैन। यस्तो हुन्छ, यो 9.81 अथवा त्यो पोइन्ट पछाडिको छोड्दा यो टोटल भ्यालुमा चाहिँ थोरै 1-2 तलमाथि हुनसक्छ, त्यसले फरक पार्दैन। यो सबैले बुझेको कुरा हो। यो तिमीहरूको जति पछि जान्छौ नि, अझै योभन्दा पछाडिको भ्यालुमा थोरै पछाडिको सानो सानो पोइन्ट छोड्दा पनि 0.005 तिर 0.004 लेख्यो भने पनि धेरै डिफ्रेन्स आइदिन्छ कि। त्यो कारणले चाहिँ त्यति सानो डिफ्रेन्सलाई क्याल्कुलेटरमा हाल्दा पोइन्टको डिफ्रेन्सहरूलाई चाहिँ फरक पर्दैन। अब यहाँ मैले गरेको चाहिँ एकैचोटि होलसम क्याल्कुलेटरमा राखेर एकैचोटि एन्सर निकाले हुन्छ होइन। अब मैले निकालेको एन्सर पनि फेरि ठ्याक्कै यो क्वेसनले दिएको एन्सरसँग एक्ज्याक्ट मिलेको भन्ने पनि नहुन सक्छ, त्यस्तै 1-2 तलमाथि पनि हुनसक्छ। त्यो कारणले तिमीहरूको एक्ज्याक्ट पनि हुनसक्छ है। अब मैले त आफूले क्याल्कुलेट गर्दाखेरि कुन पोइन्ट छुटाएको हुन्छु होइन, त्यो पोइन्टले गर्दा फरक आएको हुनसक्छ, फरक चाहिँ पर्दैन। ल त्यसमा नि ल धेरै गरिसक्यो होला। पी लिफ्ट निकालिसकेपछि P2 जानलाई चाहिँ गाह्रो छैन। 50 केजी थप्ने भनेको चाहिँ अब W चाहिँ बढ्यो नि त। WP को ठाउँमा W को ठाउँमा WP प्लस नयाँ W1 भनेर थपिनु भयो कि, त्यति मात्रै फरक भयो। अरू सबै प्रोसेस एउटै भयो। ल हेर त, अब पहिला चाहिँ हाम्रो लिफ्ट निकाल्नको लागि हामीले के मान्नु पर्यो भन्दाखेरि ठ्याक्कै इक्विलिब्रियम स्टेटमा हुन्छ भनेको तलपट्टिको ग्यासले माथिबाट लागेको प्रेसर जुन फोर्स छ नि, तलपट्टि ग्यासले लगाएको फोर्स भनेको माथिबाट लागेको फोर्ससँग इक्वल हुनु पर्यो। त्यो केसमा एटमोस्फियर प्रेसर इन्टु एरिया पिस्टन प्लस वेट अफ पिस्टन भनेको
पी ग्यास इन्टु एरिया अफ पिस्टनसँग इक्वल हुनु पर्यो। यो चाहिँ इक्विलिब्रियम इक्वेसन लेखियो फ्री बडी डायग्रामबाट। अब यहाँबाट पी ग्यास भनेको 178.48 kPa आयो है। 178.48 kPa आयो, सबैले निकालिसक्यो। हो यही भनेको यति प्रेसरमै यो ग्यास प्रेसर चाहिँ 178.48 भएपछि यो पिस्टन चाहिँ आफै माथि जान थाल्दो रहेछ क्या, भनेको ग्यासको भोल्युम बढ्दै जाँदो रहेछ र त्यसलाई चाहिँ हामीले लिफ्ट प्रेसर भनेर भन्छौँ। अब दोस्रो केसमा चाहिँ हामीले के गरियो भन्दा 80 केजी मास अफ पिस्टन छ, अर्को एक्स्ट्रा 50 केजी चाहिँ थपियो। 50 केजी थपियो भने चाहिँ नयाँ प्रेसर कति हुन्छ भनेर चाहिँ सोधेको छ। अब ल हेर त, फेरि फ्री बडी डायग्राम बनाऊ। त्यो गर्दाखेरि तल लाग्ने प्रेसर भनेको त WP + W1 थप्यो नि त, अरु माथि PATM इन्टु एरिया पिस्टन एउटै छ। फ्री बडी डायग्राम नगरेर डाइरेक्ट +50 गरेर गर्नु हुन्न? हुन्छ, तर इक्विलिब्रियम लेख्दा राम्रो है। यो कस्तो हुन्छ भन्दा थर्मोडायनामिक्समा मेन कुरा भनेको जब ग्राफ बनाउँछ त्यो भनेको प्रपर्टी डायग्राम। यो सेकेन्ड च्याप्टर सुरु भएपछि प्रपर्टी डायग्राम प्रत्येक क्वेसनमा नबनाइकन गयो भने त्यति राम्रो देखिन्न के हो। यस्ता कुराहरू यसमा चाहिँ फ्री बडी डायग्राम अनि अर्कोमा गइसकेपछि प्रपर्टी डायग्राम, ती कुराहरू बनायो भने चाहिँ यो क्वेसन जानेको रहेछ भन्ने चाहिँ बुझिन्छ र यो लेखियो भने कहिले पनि मिस्टेक हुँदैन। सकेसम्म चाहिँ बनाएर जाँदा राम्रो है। अब तर यो नगराउँदा पनि एन्सर बिग्रिन्छ भन्ने चाहिँ होइन। अब यो भयो भने चाहिँ पी ग्यास भनेको मैले सिधै लेख्दिएँ, किन भन्दा एरिया पिस्टनलाई मैले सिधै उतापट्टि डिभाइड गरिसकेको छु, माथिपट्टि आइसकेको छ नि त। अब हामी डाइरेक्ट लेख्न पनि सिक्छौँ। अर्कोचोटिदेखि चाहिँ मैले पी ग्यास इन्टु एरिया पिस्टन भनेर लेख्न लाग्दिनँ, सिधै पी ग्यास इज इक्वल टु, यो त आएको हो नि त, हामीले सिधै डिराइभ गरेर निकालेको इक्विलिब्रियम इक्वेसनबाट PATM + W अपन AP। W भनेको WP + W1 भयो, हो यो पछाडिको वर्ड चाहिँ नयाँ थपिने भयो। अब एकचोटि ख्याल गर त, तिमीहरूलाई पछि जाँदाखेरि यस्तो खालको P1 भनेर चाहिँ यसलाई छुट्याउन आउँछ कि, जस्तो माथिपट्टि हामीले P1 निकाल्यो नि त। अब PATM + WP अपन AP भनेको त यसलाई यो राइट साइडतिरको छ नि, PATM + WP अपन AP भनेको त माथिको इक्वेसनसँग इक्वल भयो नि। हेर त, पी ग्याससँग P1सँग इक्वल भयो, PATM + WP अपन AP भन्ने हो। त्यसलाई हामीले P1 पनि लेख्न मिल्यो। कहिले कहिले के हुन्छ भन्दा PATM दिइरहेको हुँदैन क्या, अनि यसरी चाहिँ माथिबाट हामीले P1 निकालेर सिधै P2 निकाल्न मिल्ने हुन्छ, P1 ननिकालिकन। हो त्यो P1 को भ्यालु चाहिँ यताकोसँग इक्वल आइरहेको हुन्छ, PATM + WP सँग आइरहेको इक्वल आइरहेको हुन्छ। हो यसरी वेट अफ पिस्टन अपन एरिया पिस्टन प्लस एटमोस्फेरिक प्रेसरलाई P1 सँग इक्वल बनाएर P1 सिधै लेखिदिन मिल्छ। यो तिमीहरू पछि न्युमेरिकल गर्ने बेला ख्याल गर्छौ, यो कन्भर्जन चाहिँ याद राख है। त्यो गर्दा P1 + W1 अपन AP भयो। अब P1 भनेको हाम्रो माथि 178.48 आएको छ। यसलाई फेरि अब यो वेट अफ पिस्टन, वेट अफ थपेको वेट अपन एरिया अफ पिस्टन तलपट्टि 0.01 × 10⁻³ गरेको चाहिँ KPA मा लानको लागि है। हो यो गर्दा 227.53 KPA आयो। बुझ्यो नि है सबैले? अब फाइनल्ली एउटा यो अर्को टाइपको क्वेसन छ। अब अघिसम्म चाहिँ हामीलाई माथिबाट लाग्ने फोर्सहरू मध्ये हामीसित एटमोस्फेरिक फोर्स थियो, एटमोस्फेरिक एयरले लगाउने फोर्स, र अर्को भनेको पिस्टनको वेटको फोर्स थियो। अब चाहिँ के गर्यो भन्दा माथिपट्टि एउटा स्प्रिङ थप्दियो। अब ख्याल गर त, माथिबाट लाग्ने फोर्सहरूमा एउटा नयाँ स्प्रिङ थप्यो नि त। त्यसकारणले अब यहाँ जुन पी ग्यास इन्टु AP भन्ने छ नि, यो पहिला फ्री बडी डायग्राम हो, यो फ्री बडी डायग्राममा माथिबाट लाग्ने फोर्स त स्प्रिङको फोर्स थप्यो नि त। त्यसकारणले माथिबाट एउटा फोर्स अफ स्प्रिङ भन्ने चाहिँ थपिने भयो के फोर्स हो। त्यो फोर्स अफ स्प्रिङ भनेको हामीले F = KX भनेर पढाएको थियौँ नि त। प्लसमा पढ्दाखेरि फोर्स = एउटा स्प्रिङमा लाग्ने फोर्स भनेको KX बराबरको फोर्स लाग्छ। के भनेको स्प्रिङ कन्स्ट्यान्ट हो, X भनेको चाहिँ स्प्रिङ जति च्यापिन्छ नि त, हो त्यो चेन्ज इन त्यसको लेन्थ, त्यसलाई हामी X भनेर भन्छौँ। त्यो स्प्रिङको कम्प्रेस भइसकेपछि जति लेन्थमा डेभिएसन आउँछ, चेन्ज आउँछ, हो त्यो भने X हो। त्यो कारणले KX भन्ने चाहिँ नयाँ एउटा फोर्स थपिँदो रहेछ माथिबाट तलतिर लाग्ने। किन भन्दा यो ग्यास छ नि त, ग्यासबाट मानौँ भित्र ग्यासको प्रेसर बढ्यो र प्रेसर बढ्ने बित्तिकै त अब प्रेसर रिलिफ गर्नु पर्यो। त्यसको लागि त यो पिस्टन माथिपट्टि स्लाइड हुन्छ र माथिपट्टि स्लाइडमा भइसकेपछि यहाँ भित्रको प्रेसर चाहिँ घट्नुपर्ने हुन्छ। तर के भयो, यो स्प्रिङको कारणले चाहिँ भित्रको प्रेसर पनि बढ्छ। त्यो कारणले गर्दाखेरि यो पिस्टन माथि सर्दै गर्दा स्प्रिङ चाहिँ यसको लेन्थ घट्ने भयो। हो त्यो घटेको कारणले गर्दाखेरि माथिबाट एक्स्ट्रा फोर्स लाग्ने भयो। त्यो फोर्स हो फोर्स अफ स्प्रिङ, त्यसलाई भनिन्छ। त्यसको आउँछ भ्यालु KX भन्ने चाहिँ माथिबाट लाग्ने फोर्स हुँदो रहेछ। र क्वेसनले चाहिँ हामीलाई एउटा स्प्रिङ लोडेड पिस्टन सिलिन्डर डिभाइस दिएको छ जसको स्प्रिङ कन्स्ट्यान्ट K = 100 kN/m छ र सुरुको इनिसियल प्रेसर भनेको अहिले
100 kpm रहेछ। यतिकै बसेको बेलामा चाहिँ फिगरमा देखाए अनुसार बस्दाखेरि 100 kpm रहेछ र यसको भोल्युम भनेको 0.05 मिटर क्युब रहेछ। अनि क्रस सेक्सनल एरिया अफ द पिस्टन हामीलाई 0.1 मिटर स्क्वायर दिएको छ। अब सधैँ क्रस सेक्सनल एरिया नदिएर रेडियस अफ द पिस्टन अथवा डायमिटर अफ द पिस्टन भनेर दिन्छ, तिमीहरूले पाइडी स्क्वायर बाइ 4 गरेर चाहिँ एरिया पिस्टन निकाल्न जानु पर्यो है। यो चाहिँ अब एरिया पिस्टन निकाल्नको लागि सर्फेस के भन्छ अरे एरिया अफ द सर्कल निकाल्न जानु पर्यो नि त। एरिया पिस्टन भनेको त जुन सर्कुलर पार्ट हो, त्यो कारणले पाइडी स्क्वायर बाइ 4 अथवा पाइ आर स्क्वायर गरेर चाहिँ निकाल्न जानु पर्यो। इनिशियली स्प्रिङ टचेस द पिस्टन बट एक्जर्ट्स नो फोर्स अन इट भनेको सुरुमा चाहिँ अहिले बसेको कन्डिसनमा पिस्टनले स्प्रिङले पिस्टनलाई टच गरेको रहेछ तर फोर्स चाहिँ घटेको रहेनछ भनेपछि हामीले फ्री बडी डायग्राम बनाइयो भने यो अहिले जुन यतापट्टि इक्जाम्पल 3 मा देखाएको छ नै स्प्रिङ बिनाको हामीले फ्री बडी डायग्राम बनाउन मिल्दो रहेछ। र फेरि अर्कोचोटि के भयो भन्दा इनिशियली हिट इज सप्लाई टु द सिस्टम अन्टिल इट्स भोल्युम डबल्स। अब चाहिँ हामीले हिट र भोल्युम चाहिँ डबल भयो भने त्यति बेलामा फाइनल प्रेसर कति हुन्छ पत्ता लगाऊ भनेर भनिएको छ। अब यसको भोल्युम डबल हुँदा त यो त कम्प्रेस हुँदो यो स्प्रिङ। अब स्प्रिङ कम्प्रेस भइसक्यो त स्प्रिङले फोर्स लगाउन सुरु गर्यो नि त। हो भनेको सेकेन्ड कन्डिसनमा अथवा सेकेन्ड स्टेटमा चाहिँ बल्ल स्प्रिङले फोर्स लगाउँदो रहेछ, पहिलो स्टेटमा चाहिँ स्प्रिङले फोर्स लगाउँदो रहेनछ। र त्यस्तो बेलामा हामीले कसरी सल्भ गर्ने भन्दा पहिलो तरिका हामीले फ्री बडी डायग्राम बनाउनु पर्यो र हामीले इक्विलिब्रियम इक्वेसन लेख्नु पर्यो। र यो यसमा चाहिँ मानौँ माथिबाट तलपट्टि फोर्स अफ स्प्रिङ थपियो भने यतापट्टि प्लस फोर्स अफ स्प्रिङ थपिन्छ, त्यो भनेको प्लस केएक्स भनेर थपिने भयो। त्यो कारणले पी ग्यास भनेको पीएटीएम प्लस डब्लुपी अपन एरिया पिस्टन प्लस केएक्स अपन एपी भन्ने चाहिँ एउटा टर्म थपिने भयो कि एक्स्ट्रा। अहिलेसम्म बुझिरहेको छ है। नयाँ स्प्रिङ थपियो भने चाहिँ केएक्स अपन एपी भन्ने चाहिँ राइट साइडतिर थपिने भयो। पी ग्यास इज इक्वल टु पीएटीएम प्लस डब्लुपी अपन एपी प्लस केएक्स अपन एपी भन्ने चाहिँ टर्म थपिने भयो। यति भइसकेपछि फर्स्ट कन्डिसनमा त स्प्रिङले छोको छ मात्रै फोर्स लगाएको छैन भनेपछि त उसले लगाएको स्प्रिङले लगाएको फोर्स त 0 रहेछ। अब फोर्सलाई चाहिँ हामीले केएक्सको भ्यालु 0 राख्यो भने फेरि आउने इक्वेसन भनेको पी ग्यास इज इक्वल टु पीएटीएम प्लस डब्लुपी अपन एपी नै रहेछ नि त। त्यहाँबाट सुरुको P1 भन्ने हामीले प्रेसर 1 निकाल्न सकिँदो रहेछ भनेको इनिशियल प्रेसर चाहिँ पहिला हामीले स्प्रिङ बिना जसरी गर्थ्यौँ त्यसरी निक्लिँदो रहेछ। अब सेकेन्ड केसमा चाहिँ अब भोल्युम त डबल भयो। भोल्युम डबल भइसकेपछि अब फेरि के छ, यो स्प्रिङमा पनि फोर्स लाग्न थाल्यो। त्यो कारणले अब नयाँ फेरि हामीले डिराइभ गर्नुपर्ने भयो। यो केसमा चाहिँ पी ग्यास इज इक्वल टु पीएटीएम प्लस डब्लुपी अपन एपी प्लस केएक्स अपन एपी भनेर चाहिँ त्यो अघि थपेको टर्म चाहिँ अब बल्ल युज हुने भयो। अब केएक्स अपन एपीमा के भन्ने टर्मको भ्यालु दिएको छ हामीलाई स्प्रिङ कन्स्ट्यान्ट 100 किलोन्युटन, तर यक्स भन्ने दिएको छैन भने कति कम्प्रेस भएको छ भनेर चाहिँ हामीले पत्ता लगाउनु पर्यो। अब कम्प्रेसन कति छ भनेर दिएको छैन भने चाहिँ हामीले कम्प्रेसन कति हुन्छ भनेर पत्ता लगाउन सिकौँ है। इक्जाम्पल 3 इक्जाम्पल 4 ल हेर त यही हो। हामीले फ्री बडी डायग्राम देखाउनु पर्यो सुरुमा। अब सबै छ हामीसँग। हामीलाई इनिशियल भोल्युम दिएको छ अनि त्यसै फाइनल भोल्युम चाहिँ डबल हुन्छ भनेको छ। यो भनेको 2 × V1 हुने भयो, त्यो भएर 0.1 मिटर स्क्वायर हुने भयो। र अब बाँकी चाहिँ हामीले फाइनल प्रेसर P2 निकाल्नु पर्ने छ जब भोल्युम डबल हुन्छ। अब फ्री बडी डायग्राम बनाउँ। पहिला फ्री बडी डायग्राम बनाउँदा माथि अघिको फिगरमा चाहिँ हामीले थप्ने भनेको फोर्स अफ स्प्रिङ भन्ने मात्रै थप्ने भयो। फोर्स अफ स्प्रिङ थपिसकेपछि हामीले इक्विलिब्रियम इक्वेसन हेर त। त्यसमा इक्विलिब्रियम इक्वेसनमा चाहिँ थपिने भनेको पछाडिपट्टिको एफ स्प्रिङ भन्ने छ नि त्यो थपिने भयो। र यसलाई चाहिँ मैले एपीलाई यता लिएर गयो भने हाम्रो इक्वेसन यो हुने भयो। मैले इक्वेसन 1 भनेको फाइनल इक्वेसन भनेर लेखेँ। अब तिमीहरूले सिधै के लेख्न जान्नु पर्यो भन्दा यति यो इक्वेसन 1 छ नि त त्यो लेख्न चाहिँ सिक्नु पर्यो कि सधैँ इक्विलिब्रियम इक्वेसन डिराइभ गर्ने होइन कि फ्रम फ्री बडी डायग्राम भने चाहिँ सिधै यहाँ लेखिदिँदा हुन्छ, यो इक्वेसन लेखिदिँदा हुन्छ कि। अब हामीले यति गरेर चाहिँ जान्यो नि त। अब यसमा चाहिँ पहिलो केसमा इनिशियली स्प्रिङ टचेस द पिस्टन बट एक्जर्ट्स नो फोर्स अन इट। सो इक्वेसन फर्स्ट चाहिँ के हुने भयो, एफ स्प्रिङ भनेको त 0 छ नि त। त्यस कारणले हाम्रो P1 भनेको पीएटीएम प्लस डब्लुपी अपन एपी हुने भयो। अब P1 भनेको हामीलाई क्वेसनले इनिशियली ग्यासको प्रेसर चाहिँ 100 किलो पास्कल छ भनेपछि पीएटीएम भनेको डब्लुपी अपन एपी भनेको चाहिँ 100 पीएटीएम प्लस डब्लुपी अपन एपी भनेको 100 किलो पास्कल हुँदो रहेछ। अब क्वेसनमा हेरेर त हामीलाई मास अफ द पिस्टन त दिएको थिएन। त्यस कारणले अब मास अफ द पिस्टन र डब्लुपी निकाल्न त हामीलाई गाह्रो हुन्थ्यो। त्यो कारणले मैले अघि तिमीहरूलाई भनेको थिएँ नि अर्को चाहिँ एटमोस्फियर प्रेसर पनि दिएको छैन। हो एटमोस्फियर प्रेसर पनि दिएको छैन भनेपछि यहाँ त नम्बर अफ भेरिएबल त बढ्यो। नम्बर अफ भेरिएबल बढेको केसमा हामीले अघि जसरी नै जुन पीएटीएम प्लस डब्लुपीमा पनि एपीलाई सिधै 100 भनेर इक्वेसन मानेर सेकेन्ड इक्वेसनमा लगेर राख्न मिल्छ भनेर भनेको थिएँ नि त।
अघि सिकाएको जसरी हो यो चाहिँ यो तरिका अघि सिकाएको तरिका चाहिँ यहाँ पनि युज हुँदो रहेछ क्या। अब हेर फाइनल केसको लागि फेरि अब P2 भनेको अब यति बेलामा त स्प्रिङको फोर्स पनि लाग्ने भयो नि त, यो भोल्युम चाहिँ बढेर 2B मा गयो भने स्प्रिङको फोर्स चाहिँ लाग्ने भयो। अब यो केसमा हेर त P2 भनेको PATM प्लस WP अपन AP प्लस फोर्स अफ स्प्रिङ अपन AP हुने भयो। त्यो भनेको यो PATM प्लस WP अपन AP भनेको यहाँ माथिपट्टि हेर त इक्वेसन सेकेन्ड जस्तै छ नि त, सेकेन्डसँग बराबर छ। त्यो भनेको P1 सँग बराबर छ। अब P1 को भ्यालु चाहिँ 100 छ, 100 kPa छ। अब यतापट्टि KX अपन AP भयो। अब चेन्ज इन यसको स्प्रिङको लेन्थ कति हुन्छ भन्ने चाहिँ हामीलाई थाहा छैन। अब स्प्रिङको लेन्थ चेन्ज कति हुन्छ भनेर हेर्दाखेरि हामीले भोल्युमलाई एरियाले डिभाइड गर्यो भने सिलिन्डरको लेन्थ आउँछ नि त। भोल्युमलाई एरियाले सिलिन्डरको एरियाले जुन क्रस सेक्सन एरियाले सिलिन्डरको भोल्युमलाई डिभाइड गर्यो भने टोटल लेन्थ आउँछ। हो यसरी नै चाहिँ मैले त्यही कुरालाई चाहिँ यहाँ युज गरेँ है। जसरी V2 माइनस V1 अपन AP भनेर गरेँ। यतापट्टि हेर त सिन्स चेन्ज इन लेन्थ भनेको डेल एक्स भनेको अब हाम्रो एक्स भनेको चाहिँ V अपन A हो, एरिया पिस्टन हो। अब चेन्ज इन लेन्थ निकाल्नको लागि चाहिँ V2 माइनस V1 अपन AP गर्न मिल्यो। यसरी भनेको यो भनेको डेल V अपन AP हो नि त। हो यो डेल V भनेको चाहिँ V2 माइनस V1 हो। त्यो भनेको 0.1 माइनस 0.05 अपन 0.1 भयो। हो यसलाई चाहिँ सल्भ गर्यो भने हाम्रो P2 भनेको 600 किलो पास्कल आउँदो रहेछ। अब अघि जस्तै सेम छ। यसमा चाहिँ हामीले नयाँ एउटा स्प्रिङ थपियो। त्यो कारणले फोर्स अफ स्प्रिङ अपन एरिया पिस्टन भन्ने चाहिँ राइट साइडतिर यो इक्विलिब्रियम इक्वेसनमा थपिदो रहेछ। र अर्को चाहिँ हामीले के सिकियो भन्दाखेरि हामीलाई एटमोस्फियर प्रेसर पनि दिएको छैन, वेट अफ पिस्टन पनि दिएको छैन। त्यस्तो बेलामा चाहिँ हामीले P1 को इक्वेसन बनाएर राखेर P2 मा गएर सिधै युज गर्न मिल्दो रहेछ भन्ने कुरा जानियो। अर्को तेस्रो कुरा के जानियो भन्दा हामीले यदि यो स्प्रिङको कम्प्रेसन कति हुन्छ भनेर चाहिँ चेन्ज इन लेन्थ स्प्रिङको दिएको छैन भने भोल्युम अपन एरिया पिस्टन गरेर चाहिँ हामीले चेन्ज इन लेन्थ निकाल्न सकिदो रहेछ भनेको त्यो भनेको चेन्ज इन भोल्युम अपन एरिया पिस्टन गरेर चाहिँ हामीले चेन्ज इन लेन्थ निकाल्न सकिदो रहेछ भन्ने कुरा सिकियो। तीनटा कुरा नयाँ आयो यहाँ। हो यसरी चाहिँ हामीले यसको भोल्युम डबल हुँदाखेरि प्रेसर यसरी निकाल्न सकिदो रहेछ। अब तिमीहरूले पुरानो क्वेसनमा हेर्थ्यौ भने स्प्रिङ नभएको केसमा प्रेसर सधैँ सेम हुन्थ्यो। तर यहाँ चाहिँ के छ स्प्रिङ भइसकेपछि त जति माथि जान्छ नि पिस्टन स्प्रिङले त्यति बढी फोर्स लगाउन थाल्छ। किन भन्दा जति स्प्रिङ कम्प्रेस हुन्छ नि KX भन्ने फोर्स चाहिँ बढी लाग्न थाल्छ। फोर्स अफ स्प्रिङ भनेको त KX हो। एक्स जति बढ्दै गयो नि त्यति फोर्स बढ्दै जाने भयो K इन्टु चेन्ज इन लेन्थ हुने भयो। त्यस कारणले गर्दाखेरि प्रेसर पनि जति माथि गयो पिस्टन जति माथि जान थाल्यो त्यति नै प्रेसर बढ्दै बढ्दै जाँदो रहेछ यस्तो कन्डिसनमा। ल यसमा कसैलाई कन्फ्युजन छ भने सोधिहाल है, छैन भने चाहिँ म नेक्स्टमा गएँ। ल अब लास्ट क्वेसन छ, यो तिमीहरूले सल्भ गर्नु पर्यो। ल सिमिलर टाइपको क्वेसन छ। अब यहाँ चाहिँ भएको क्वेसनहरूको टाइप यस्तै हो। अब कहिले कहिले चाहिँ क्वेसनमा चाहिँ यहाँ यतापट्टि एउटा पाइप जोडेको देखिन्छ क्या, यो ग्यास भन्ने जुन स्पेस छ नि त त्यहाँ चाहिँ पाइप जोडेको देखिन्छ। त्यो भनेको बाहिरपट्टि चाहिँ MMF एचजीमा चाहिँ हाइट दिएको हुन्छ। त्यो एटमोस्फेरिक प्रेसर दिनलाई चाहिँ दिएको हुन्छ। त्यो भनेको हामीले सिधै ρg z hg गरेर चाहिँ एटमोस्फेरिक प्रेसर निकाल्न सकिन्छ। त्यो चाहिँ तिमीहरूलाई यसो क्वेसनहरूको हेर्दाखेरि फरक लाग्ने त्यो हुन सक्ला। त्यो भनेको एटमोस्फेरिक प्रेसर निकाल्न दिएको है। ल हेर त सिमिलर टाइपको क्वेसन छ, यो चाहिँ तिमीहरूले सल्भ गर। ल यहाँ एन्सर पनि देखिरहेको छ अघिको यही टाइपले। ल हेरेर यस्तै सिमिलर टाइपको छ हामीलाई दिएको, ऊ फरक होला, भ्यालुहरू फरक हुन सक्छ।
भाइ ल आयो सबैको एन्सर आयो यो ल हेर सिमिलर प्याटर्नमा छ होइन फरक केही पनि छैन पहिलो केसमा पिएटिएम इन्टु एपी भन्ने चाहिँ अब यहाँ मैले सिधै लेखिदिएको छु पिएटिएम इन्टु एपी प्लस डब्लुपी भनेको पी ग्यास इन्टु एपी भनेर चाहिँ प्रेसर 1 भनेर सिधै लेख्न पनि मिल्छ अथवा हामीलाई चाहिँ अहिले वेट अफ पिस्टन दिएको छ क्वेसनले वेट अफ पिस्टन दिएको छ र डब्लुपी क्वेसनले 80 केजी भनेर दिएको रहेछ मास अफ पिस्टन दिएको रहेछ अब पहिला यसरी चाहिँ हामीले पिएटिएम प्लस डब्लुपी अपन एपी भनेको चाहिँ पी1 हो भनेर लेखिरहनु परेन यसमा चाहिँ सिधै डब्लुपी पिएटिएम पनि क्वेसनले दिएको डब्लुपी अपन एपी पनि हामीले क्वेसनले दिएको छ त्यहाँबाट निकाल्न सकियो र यहाँ भोल्युम निकाल्ने के अरे यक्स निकाल्ने तरिका के यक्सको यक्स निकाल्ने तरिका चाहिँ सिधै युज गरेको छ v2 माइनस v1 अपन एपी गरेर र यसरी चाहिँ p2 निक्लिदो रहेछ कसैलाई के कन्फ्युजन छ र यसमा ल अब यति टाइपको क्वेसनहरु छ तिमीहरुको यहाँ चार तरिकाको क्वेसनहरु छ यसमै तलमाथि गरेर चेन्ज गरेर क्वेसनहरु आइरहेको छ हैन यो मैले एक्स्ट्रा क्वेसन भनेर चाहिँ यहाँ राखिदिएको छु यो म तिमीहरुलाई टिम्समा अपलोड गरिदिन्छु हिजोको हटाएर यो पुरै न्युमेरिकल सहित भएको आज राखिदिन्छु यति भएपछि एक्स्ट्रा क्वेसनहरु पनि ट्राई गर्ने अनि यो न्युमेरिकलहरुको म राखिदिन्छु भनेको अलिकति टाइम नमिलेर त्यो भइरहेको छैन म बुकमा भएको सल्भ गर्नुपर्ने न्युमेरिकलहरु चाहिँ फोटो खिचेर तिमीहरुलाई उसमा अपलोड गरिदिन्छु टिम्समा अपलोड गरिदिन्छु अनि न्युमेरिकलहरु चाहिँ सल्भ गर्दै गर्ने अब अहिलेको च्याप्टरमा चाहिँ यही डेफिनेसनहरु बढी हो डेरिभेसन चाहिँ छैन 2 मा पनि त्यस्तो डेरिभेसन भन्ने चाहिँ छैन सानसानो टपिकहरु टाइपको डेरिभेसनहरु छन् ती पनि सजिलै एकदम छोटा छोटा डेरिभेसनहरु टाइपको त्यो हुनाले 1 र 2 को बाट सर्ट मात्रै आउँछ 4 मार्क्सको क्वेशन आउने हुन्छ र न्युमेरिकल आउँदाखेरि जनरली 1 र 2 मध्येबाट एउटा आउँछ र अहिले हामीले गरेको मध्ये यो छ नि पिस्टन सिलिन्डर डिभाइसमा चाहिँ स्प्रिङ हालेको अथवा पिस्टन सिलिन्डर डिभाइस स्प्रिङ नभएको हो त्यो क्वेशन चाहिँ सियोर जस्तो हुन्छ के जनरली म्याक्सिमम आउने चान्स चाहिँ पिस्टन सिलिन्डर डिभाइसमा अब 2 मा गएर गर्ने पनि यही पिस्टन सिलिन्डर डिभाइसको गर्ने यही तरिका यही नै हो प्रेसर निकाल्ने हो अहिले हामीले प्रेसर निकाल्छौं च्याप्टर 2 मा गइसकेपछि हामीले चेन्ज इन भोल्युम पनि निकालेर त्यसको वर्क डन निकाल्छौं के डिफरेन्स त्यति मात्रै हो अहिले प्रेसर सम्म मात्र गएको छौं अब यसैमा थपिदै जाने हो अब सेकेन्ड च्याप्टरमा जाँदा क्वेशन यही नै हुन्छ ठ्याक्कै अहिले जे देखिरहेछौ नि ठ्याक्कै यही हुन्छ तिमीहरुलाई भोल्युम दिएको हुन्छ भोल्युमको भ्यालु नै दिएको हुन्छ र त्यसबाट हामीले निकाल्नु पर्ने भनेको वर्क डन निकाल्नु पर्ने हुन्छ कति वर्क डन गर्छ हामीले चाहिँ हिट थपिसकेपछि यो पिस्टनले कति वर्क डन गर्छ भनेर चाहिँ निकाल्नु पर्ने हुन्छ यसमा चाहिँ दुई स्टेप थपिन निकाल्नु त्यो कारणले गर्दाखेरि बेसिक कुरा यही हो हामीले थप्दै जान्छौं जस्तो 3 मा गइसकेपछि पनि निकाल्ने वर्क डन नै हो तर हामीले टेबलहरु निकाल्न सिक्छौं च्याप्टर 4 मा गइसकेपछि वर्क डन प्लस अझै एक्स्ट्रा जान्छौं हामीले हिट ट्रान्सफर पनि निकाल्न सिक्छौं त्यो हिट ट्रान्सफर मात्र टोटल हिट ट्रान्सफर है रेट अफ हिट ट्रान्सफर हैन कि टोटल हिट ट्रान्सफर डेल क्यू निकाल्छौं डेल डब्ल्यू निकाल्छौं अनि डीई पनि निकाल्छौं डेल ई पनि निकाल्छौं यसरी चाहिँ प्रत्येक च्याप्टरमा थपिदै ल यति भइसकेपछि आजको क्लास पनि सकियो तिमीलाई के सोध्नु छ भने सोध